हाई नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ अन्तर्गत चाहिँ आज हामी च्याप्टर 2 मा रहेका छौँ है त। र विशेष गरी चाहिँ आज हामी च्याप्टर 2 को चाहिँ पार्ट 1 मा रहेका छौँ र आज जुन हाम्रो यो प्रोडक्टको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। र नर्मली हामीले यसभन्दा अघिका क्लासमा जुन हाम्रो जम्मा एउटा क्लास मात्र थियो च्याप्टर 1 को लागि, जसमा हामीले मार्केटिङको कन्सेप्ट, जेनरल कन्सेप्ट र त्यसै गरी त्यसको कोर कन्सेप्ट अफ मार्केटिङ र त्यसै गरी त्यसको इम्पोर्टेन्स अफ द मार्केटिङ टु द कन्ज्युमर, टु द फर्म र टु द हाम्रो सोसाइटी एन्ड द नेसन हामीले अलरेडी हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र आज चाहिँ विशेष गरी जुन हामी प्रोडक्टको बारेमा पढ्छौँ, हामीले भन्दै आएका थियौँ जुन हाम्रो प्रोडक्ट भन्ने बित्तिकै एउटा कुनै पनि एउटा फिजिकल गुड्स जसको चाहिँ भौतिक अस्तित्व भएको एउटा वस्तुलाई मात्रै जनाउँदैन। यसले चाहिँ एउटा सेवा सुविधाहरूलाई, एउटा एक्सपिरियन्सहरूलाई सम्पूर्णलाई चाहिँ यसले जनाउने गर्दछ। र प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यस्तो हो, त्यो चाहिँ जुनसुकै पनि हुन सकिन्छ, जे पनि हुन सकिन्छ, जुन चाहिँ मार्केटमा चाहिँ अफोर्ड गर्ने गरिन्छ। र यसरी मार्केटमा चाहिँ अफोर्ड गर्नुको मेन उद्देश्य भनेको चाहिँ जुन प्रोडक्टलाई युज गरेर चाहिँ एउटा सेटिस्फ्याक्सन ल्याउने चाहिँ रहेको छ है त। र अब जुन हाम्रो यो जुन प्रोडक्ट अन्तर्गत चाहिँ एउटा ट्यान्जिबल र इन्ट्यान्जिबल एसिड्सहरू पनि पर्ने गर्दछ। ट्यान्जिबल भनेको जसको चाहिँ भौतिक अस्तित्व हुने गर्दछ र इन्ट्यान्जिबल भनेको चाहिँ जसको चाहिँ भौतिक अस्तित्व नहुने गर्दछ, जसको चाहिँ फिजिकल नै हुँदैन कि। इन्ट्यान्जिबल भन्ने बित्तिकै जसलाई देख्न र छुन सक्दैन, ओन्ली वी क्यान फिल र एक्सपिरियन्स मात्रै गर्न सक्छौँ। र एक्सपिरियन्स पनि हाम्रो एउटा इन्ट्यान्जिबल प्रोडक्टकै रूपमा रहने गर्दछ। र कुनै पनि एउटा मानौँ हाम्रो एउटा बिस्कुट छ भनेदेखि त्यो बिस्कुट चाहिँ हाम्रो एउटा ट्यान्जिबल प्रोडक्ट अन्तर्गत पर्ने भयो। र कुनै पनि हाम्रो एउटा एक्सपिरियन्स हुन्छ हो, त्यो चाहिँ हाम्रो इन्ट्यान्जिबल प्रोडक्टभित्र चाहिँ पर्ने भयो है त। र विशेष गरी चाहिँ यो प्रोडक्टको चाहिँ आफ्नै विशेषताहरू हुने गर्दछ प्रोडक्ट अनुसार। र प्रोडक्टहरूको भनौँ न मेनली चाहिँ उनीहरूको प्याकेजिङ गर्ने भयो, र त्यो जुन प्रोडक्टहरूको चाहिँ प्राइसहरू हुने गर्दछ, र त्यो प्रोडक्टको क्वालिटी पनि हुने गर्दछ, र ब्रान्ड पनि हुने गर्दछ है त। त्यो कुराहरू भयो। र अब यसरी चाहिँ हामी एउटा सामान्य जुन मिनिङ हेरौँ प्रोडक्टको बारेमा, र त्यसपछि हाम्रो एउटा राइटरको हामी डेफिनेसन हेरौँला प्रोडक्टको बारेमा। त्यसपछि हामी यो जुन प्रोडक्टको जुन कन्सेप्टको बारेमा हामी पढ्न जान्छौँ, प्रोडक्टको कोर कन्सेप्टको बारेमा है त। र अब यसरी हेर्दाखेरि जेनरली जुन लेभल अफ द प्रोडक्ट भनौँ न, मेन भनेको हाम्रो यहाँ रहेको छ मिनिङ एन्ड डेफिनेसन अफ प्रोडक्ट, मिनिङ एन्ड डेफिनेसन अफ द प्रोडक्ट है त। अब यसरी हेर्दाखेरि हाम्रो के हुन्छ त, प्रोडक्ट भन्ने बित्तिकै प्रोडक्ट इज एनिथिङ है, जसलाई चाहिँ हामीले मार्केटमा चाहिँ अफोर्ड गर्ने गर्दछ। मार्केट भनेको एउटा बजार है त, जसमा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ एक्सचेन्ज हुने गर्दछ, जसमा चाहिँ ट्रेडिङ हुने गर्दछ, अर्थात् बाइङ एन्ड द सेलिङ हुने गर्दछ है त। र अब हेरौँ हाम्रो यहाँ के छ, प्रोडक्ट इज anything. Product is anything that can be offered है त, that can be offered to a market, मार्केटमा चाहिँ अफोर्ड गर्ने गरिन्छ। र अब हेरौँ त अफरिङ भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ किन चाहिँ यसरी अफरिङ गरिन्छ त भन्दा फर अटेन्सनको लागि, र त्यसको अटेन्सन पाइसकेपछि त्यसको पर्चेसको लागि, र पर्चेस गरिसकेपछि त्यसको युज अथवा कन्जम्सनको लागि, र यसरी कन्जम्सन अथवा युज गरिसकेपछि हाम्रो एउटा कस्टमरहरूले चाहिँ उनीहरूको आवश्यकता र उनीहरूको चाहनाहरू चाहिँ सेटिस्फाइड गर्ने काम गर्दछ। नर्मल कुरा छ है त। द अफरिङ इज मेड है त, द अफरिङ इज मेड फर अटेन्सन, पर्चेज, युज, त्यसै गरी हाम्रो आउँछ यसमा कन्जम्सन एसेक्ट्रा। द्याट मे है त, द्याट मे सेटिस्फाई के गर्छ त, वान्ट अर निड भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ रहेको छ। अब विशेष गरी अब हामी यहाँ जस्तै हाम्रो एक्सपर्टहरूको अनुसार, जस्तै त्यो हाम्रो धेरै एक्सपर्टहरूको चाहिँ डेफिनेसनहरू रहेको छ जुन हाम्रो प्रोडक्टको बारेमा। र विशेष गरी चाहिँ हामी यहाँ
फिलिप कोटलरको चाहिँ डेफिनेसन हेर्न जाँदैछौँ। अर्थात् हामीले एक्जाममा यसरी चाहिँ जुन हाम्रो कुनै पनि राइटरहरूको चाहिँ यसरी डेफिनेसन लेख्दाखेरि चाहिँ अलि इम्प्रेसन राम्रो भएर मार्क्स पनि अलिक बढी आउन सकिन्छ है त। र यसरी हामी भन्न लेख्न सक्छौँ यसरी, यो चाहिँ जुन एक्ज्याक्ट हुनुपर्छ, राइटरहरूको जुन डेफिनेसन चाहिँ एक्ज्याक्ट हुनुपर्छ है त। यहाँ रहेको छ हाम्रो according to फिलिप कोटलर। according to फिलिप कोटलर हेरौँ त हाम्रो के रहेछ त, प्रोडक्ट भन्ने बित्तिकै अ प्रोडक्ट हेरौँ है, अ प्रोडक्ट इज एनिथिङ है त। अ प्रोडक्ट इज एनिथिङ द्याट है, एनिथिङ द्याट क्यान बी के हो त, अफर्ड, द्याट क्यान बी अफर्ड टु मार्केट, के को लागि, फर अटेन्सन, फर अटेन्सन एक्विजिसन, त्यसै गरी हाम्रो युज अर है त, अटेन्सन युज अर कन्जम्सन है त, कन्जम्सन एन्ड द्याट माइट के हुन सकिन्छ त, द्याट माइट सेटिस्फाई, द्याट माइट सेटिस्फाई वान्ट्स अर निड्स भन्ने कुरा हो, जसले चाहिँ यसरी जुन कन्ज्युमरहरूको अर्थात् जुन चाहिँ हाम्रो प्रोडक्टहरूको युजर हुन्छन् हो तिनीहरूको चाहिँ आवश्यकता र चाहनाहरूलाई चाहिँ सेटिस्फाइड अर्थात् परिपूर्ति गर्ने काम चाहिँ गरिन्छ। यो चाहिँ हाम्रो अकर्डिङ टु द फिलिप कोटलरका अनुसार जुन डेफिनेसन चाहिँ हाम्रो एक्ज्याक्ट हुनु पर्दछ है त। नर्मली चाहिँ यी कुराहरू रह्यो। र यसरी चाहिँ कुनै पनि व्यावसायिक सङ्गठन जसले चाहिँ जुन चाहिँ मानौँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो भनेदेखि त्यसले के गर्ने भयो त, त्यो कम्पनीले जुन चाहिँ उत्पादन गर्ने कम्पनी भन्ने बुझिन्छ म्यानुफ्याक्चरिङ कम्पनी भनेको, जसले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र त्यो उत्पादित गरेको वस्तुलाई चाहिँ मार्केटिङद्वारा यसरी प्रोडक्टहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने काम चाहिँ गरिन्छ है त। त्यो कुराहरू आउँछ। र जुन अब प्रोडक्टहरूको अब हामीलाई थाहा नै छ विभिन्न फिचर्सहरू अन्तर्गत पर्ने भनेको चाहिँ के फिचर्सहरू भने मतलब जस्तै जुन प्रोडक्टको चाहिँ हाम्रो ट्यान्जिबल प्रोडक्ट पनि हुन सकिन्छ र इन्ट्यान्जिबल प्रोडक्ट पनि हुन सकिन्छ र त्यो प्रोडक्टहरूको चाहिँ आफ्नै कलर, मूल्य, गुणस्तर र ब्रान्ड र तिनीहरूको प्याकेजिङ पनि फरक फरक हुने गर्दछ प्रोडक्ट अनुसार है त। र जस्तै हाम्रो ट्यान्जिबल प्रोडक्ट अन्तर्गत चाहिँ कुनै पनि एउटा आइडिया र त्यसै गरी कुनै पनि एउटा सर्भिस, कुनै पनि एउटा प्लेस अथवा पर्सनहरू पर्ने गर्दछ। भने मतलब एउटा जसको चाहिँ भौतिक अस्तित्व भनौँ न, जसको भौतिक अस्तित्व छ त्यसलाई चाहिँ हामीले एउटा ट्यान्जिबल प्रोडक्ट भन्छौँ। तर इन्ट्यान्जिबल प्रोडक्ट भन्ने बित्तिकै जस्तै एउटा एक्सपिरियन्स भन्ने बित्तिकै त्यो त अदृश्य छ नि, जसलाई हामीले चाहिँ जसको चाहिँ फिजिकल एक्जिस्टेन्स छैन, जसलाई हामीले टच गर्न सक्दैनौँ, देख्न सक्दैनौँ, ओन्ली वी क्यान फिल है त। र आइडिया पनि हुन त त्यस्तै हो हुन त। र अब एउटा कुनै पनि वस्तु उत्पादन गर्यो, जस्तै मानौँ हामीले यसरी चाहिँ एउटा चाउमिन उत्पादन गर्यो ल है, अब जुन चाउमिन स्टिक उत्पादन गर्यो र त्यसको त फिजिकल एक्जिस्टेन्स त छ नि भने चाहिँ त्यो हाम्रो के भयो त, ट्यान्जिबल प्रोडक्ट अन्तर्गत पर्यो। भन्ने बित्तिकै अब जस्तै प्रोडक्ट भन्ने बित्तिकै नट ओन्ली द फिजिकल एक्जिस्टेन्स भएको गुड्स, इट अल्सो इन्क्लुड, यसले के इन्क्लुड गर्ने भयो त, इन्ट्यान्जिबल गुड्स अल्सो है त, जसमा चाहिँ विभिन्न कुराहरू चाहिँ पर्ने गर्दछ, जसलाई चाहिँ हामीले मार्केटमा चाहिँ यसरी अफोर्ड गर्ने भयो। र जुन मार्केटमा चाहिँ अफोर्ड गरिसकेपछि त्यो मार्केटहरूको चाहिँ हाम्रो चाहिँ के हुन्छ त, सेल्स हुने गर्दछ। र यसरी जुन गुड्सहरूलाई चाहिँ युज गरेर चाहिँ कन्ज्युमर्सहरूले चाहिँ आफ्नो सेटिस्फ्याक्सनहरू चाहिँ पाउने गर्दछ, हाम्रो वान्टहरूलाई चाहिँ सेटिस्फाइड गर्ने गर्दछ। र अब यसै गरी हामी हेरौँ, जुन अब इक्जाम्पल हेरौँ न त, जस्तै हाम्रो एउटा फिजिकल गुड्स है त, फिजिकल के छ हाम्रो यसमा गुड्स है त, फिजिकल गुड्स भन्ने बित्तिकै हाम्रो के पर्छ, जस्तो एक्जाम्पलको लागि हाम्रो राइस भयो, त्यसै गरी हाम्रो टेलिभिजन अर्थात् टिभी, त्यसै गरी हाम्रो क्यामेरा भयो, यी कुराहरू पर्ने भयो। यो सबै हामीलाई न्यू सिलेबस अनुसार नै हामी पढ्दैछौँ है। र अब नझुकिने होला यो कुरामा चाहिँ। र यसपछि हाम्रो यसमा सर्भिसेस भन्ने बित्तिकै एउटा सेवा सुविधा भनेर बुझिन्छ है त। जस्तै हाम्रो कुनै पनि ब्याङ्कले है, कुनै पनि ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन अर्थात् हाम्रो कुनै पनि वित्तीय संस्थाहरूले दिने जुन सेवा सुविधाहरू हुन्छन् त्यो पनि हाम्रो सर्भिसेस अन्तर्गतै पर्ने भयो। जस्तै ब्याङ्किङको कुरा आयो,
त्यसै गरी कुनै पनि अब होटेलले है त कुनै पनि होटेलले सुविधा दिन्छ नि हो, त्यो पनि हाम्रो के हो त सर्भिससँग रिलेटेड हुन्छ। तर यो पनि प्रोडक्ट नै हो। त्यसै गरी हस्पिटलले दिने एउटा सुविधा एसेक्ट्रा एसेक्ट्रा। र त्यसै गरी हाम्रो यहाँ हेर्न सक्छौँ जुन प्लेसेस एउटा स्थान, जस्तै एउटा स्थान भने जस्तै स्थानको नाम हाम्रो आउँछ पोखरा। त्यसै गरी एउटा मानौँ जस्तै हाम्रो काठमाडौँ मानौँ, यसमा काठमाडौँ। काठमाडौँ भयो। त्यसै गरी हाम्रो हेटौँडा एसेक्ट्रा है त, यो कुराहरू भयो। त्यसै गरी एउटा व्यक्ति अर्थात् एउटा पर्सन है त, पर्सन्स पनि एउटा प्रोडक्ट हो। भने मतलब अब जस्तै एज आई एम अ राइट नाउ एउटा टिचर हो नि त होइन। एउटा टिचर भइसकेपछि म पनि त अब कसैको लागि एउटा प्रोडक्ट हुन सकिन्छ नि त। जस्तै मैले अब यसरी चाहिँ जुन यो अब टिचर भएपछि हामीले हुन त सर्भिस दिइरहेको हो, तर कसैको लागि त आएम एउटा प्रोडक्ट। जस्तै एउटा एक्टर हुन्छ नि, जुन एक्टर जुन हाम्रो जस्तै मानौँ एउटा हाम्रो जस्तै कुनै एउटा कलाकार हुनुहुन्छ, र कलाकार चाहिँ अब जुन कलाकारलाई चाहिँ जुन खेलाउने जुन हाम्रो डिरेक्टर अथवा हाम्रो निर्देशकहरू हुन्छन् हो, उनीहरू सबै चाहिँ के हुन् त एउटा प्रोड्युसरहरू हुन्। र मानौँ हाम्रो प्रोड्युसरै भनौँ न, प्रोड्युसरले चाहिँ यसरी चाहिँ प्रोड्युसरको लागि जुन हाम्रो एक्टर भनेको एउटा के हो त प्रोडक्ट हुन्। त्यो कुराहरू रह्यो है त। र एउटा व्यक्ति जस्तै अब हाम्रो एकदमै फेमस भनेको अझै हजुरहरूलाई त गेममा अलि इन्ट्रेस्ट होला, जस्तै हाम्रो क्रिस्टियानो रोनाल्डो भयो है त। ल इक्जाम्पलको लागि हाम्रो प्रोडक्टको रूपमा चाहिँ यहाँ रहेको छ एउटा व्यक्ति मेस्सी भइहाल्यो। त्यसै गरी हाम्रो सिङ्गिङको लागि जुन म्युजिसियनमा हाम्रो जस्तै टेलर स्विफ्ट भइहाल्यो। जस्तै सेलिना गोमेज भइहाल्यो। ती कुराहरू भयो है त एसेक्ट्रा। र अब जस्तै अब कुनै पनि एउटा प्रपर्टिजहरू हुन्छ नि, जस्तै हाम्रो एउटा रियल इस्टेटको कुरा आउँछ, कुनै पनि सेयर एन्ड द डिभेन्चरहरूको कुरा आयो। त्यसै गरी हाम्रो ट्रेडमार्कहरूको कुरा आयो है त। जस्तै हाम्रो यो प्रोपर्टिजमा प्रोपर्टिज भन्ने बित्तिकै अब हाम्रो रियल इस्टेट घर जग्गासँग सम्बन्धित है त, रियल इस्टेट कुरा आयो। जस्तै मान्छेहरूले पनि घर जग्गाहरू चाहिँ बिक्री वितरण गरिरहेको हुन्छ नि त, किन्ने बेच्ने, यो पनि एउटा प्रोडक्ट हो। त्यसै गरी चाहिँ हाम्रो जुन सेयर एन्ड द डिभेन्चर, हजुरहरूले जुन अकाउन्टमा पढ्नुभयो होला सेयरहरूको बारेमा, इस्यु अफ द सेयर अफ द कम्पनी है। त्यसै गरी हाम्रो डिभेन्चरहरू कुरा आयो। ती कुराहरू जस्तै सेयर भन्ने बित्तिकै हाम्रो लगभग एउटा के भयो त कुनै पनि एउटा कम्पनीले चाहिँ जेनरल पब्लिकहरूलाई यसरी इस्यु गर्ने एउटा सेयर भनेर बुझ्न सक्छौँ। जो कम्पनीहरूको यो क्यापिटल हुन् है त। सेयर्स एन्ड द के भयो त डिभेन्चर्स, सेयर्स एन्ड द डिभेन्चर्स भयो। अब त्यसै गरी अर्को हाम्रो के आउँछ त ट्रेडमार्कको कुरा आउँछ। ट्रेडमार्क भयो। जस्तो ट्रेडमार्क भनेको चाहिँ एउटा हाम्रो गुडविल जस्तै हो। यो पनि ट्रेडमार्क भनेको यो पनि हाम्रो एउटा गुडविल हुन् है त। र त्यसै गरी एउटा सङ्घ संस्था पनि एउटा के हो त एउटा प्रोपर्टिज नै हो। जस्तै एउटा अर्गनाइजेसन हुन्छ, अर्गनाइजेसनमा पनि अहिले हाम्रो एकदमै चर्चित भनेको नेपाल टेलिभिजन है त। नेपाल टेलिभिजन भयो। त्यसै गरी हाम्रो जस्तै नेपाल ब्याङ्क लिमिटेड अथवा त्रिभुवन युनिभर्सिटी इत्यादि है त। यो पनि एउटा सङ्गठन हो नि त। यी सबै हाम्रो प्रोडक्टहरू हुन्। एनिथिङ के जे पनि हुन सकिन्छ। प्रोडक्ट भनेको एनिथिङ हो जसले चाहिँ जुन हाम्रो ह्युमन्सहरूको चाहिँ त्यो जुन वान्ट्स हुन्छ नि त्यसलाई चाहिँ सेटिस्फाइड गर्ने गर्दछ। त्यो टर्मलाई चाहिँ पनि इन्क्लुड गर्नु है त। जस्तै यो भनेको चाहिँ के भयो त प्रोडक्ट है त। प्रोडक्ट क्यान बी एनिथिङ द्याट सेटिस्फाइड, जसले के गर्छ त द्याट सेटिस्फाइड ह्युमन वान्ट्स है त। जसले चाहिँ जुन ह्युमनको वान्ट्सहरू चाहिँ सेटिस्फाइड गर्ने गर्दछ है त।
यो कुरा भयो। र अर्गनाइजेसन अन्तर्गत जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्क आउने भयो, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क एक्सेट्रा जति पनि कुराहरू आउँछ। र त्यसै गरी कुनै पनि अब सोर्स अफ इन्फर्मेसनहरू हुन्छ नि, जसले चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्दछ। जस्तै हाम्रो अब सोर्सेस अफ इन्फर्मेसन, हामीले जुन सूचना तथा जानकारीहरू केले दिन्छ त भन्दा जस्तै हाम्रो न्युज पेपरबाट, यो इट इज अल्सो एउटा प्रोडक्ट हो यो है। र त्यसै गरी हाम्रो अहिले एकदमै चर्चितमा जुन हाम्रो रहेको भनेको इन्टरनेटको कुरा आउँछ, इन्टरनेटको कुरा आयो। त्यसै गरी हाम्रो एउटा मार्केट रिसर्च है त, मार्केट रिसर्चले पनि हाम्रो विभिन्न प्रकारका चाहिँ इन्फर्मेसनहरू चाहिँ आवश्यकता अनुसार चाहिँ दिने गर्दछ, त्यो भयो। र त्यसै गरी हाम्रो यो इन्ट्यान्जिबल एसेटसँग पर्ने जुन हाम्रो एक्सपिरियन्सहरू हुन्छ नि, एक्सपिरियन्सहरू भयो। जस्तै एक्सपिरियन्सेसहरू पनि एउटा प्रोडक्ट हो। जस्तै हाम्रो मेन गरेर एउटा मेडिटेसन हुन्छ नि, त्यो पनि आयो, मेडिटेसन। त्यसै गरेर हाम्रो बन्जी जम्पिङ भयो, सबैलाई इच्छा लाग्छ होला नि है यो बन्जी जम्पिङको लागि त, बन्जी जम्पिङको कुरा आयो। र यो एउटा एक्सपिरियन्स भयो। अब कुनै पनि एउटा आइडियाज, एउटा नलेज है त, आइडियाज नलेज एभ्रिथिङ इज प्रोडक्ट है त। जस्तै हाम्रो आइडिया भनेको चाहिँ हाम्रो केही गर्ने काम हुन्छ, नयाँ नयाँ प्लानहरू के। जस्तै हाम्रो यहाँ रहेको छ यसमा टिच फर नेपाल, जसले चाहिँ नेपालका चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यसरी एजुकेटेड गर्ने उद्देश्यले गरिएको हो। जस्तै हाम्रो हरियो वन नेपालको धन भनिन्छ, त्यो कुरा पनि आयो यसमा। हरियो वन भन्ने एउटा नारा भइहाल्यो, त्यो कुरा हरियो वन नेपालको धन। जुन हरियो वन भन्ने पनि एउटा आइडियाज हो। र त्यसै गरी चाहिँ एउटा क्लिनिङ क्याम्पेन हुन्छ नि है त, क्लिन गर्छ जसले चाहिँ सरसफाइ है त, क्लिन इन्डिया अथवा नेपाल पनि छ हाम्रो यसमा, इन्डिया क्याम्पेन, यसरी सरसफाइ भन्ने कुरा भयो। त्यसै गरी हामीले यसभन्दा केही अगाडि जस्तै हाम्रो नेपाल चाहिँ पूर्ण रूपमा चाहिँ जुन दिसा पिसाब खुल्ला भने खुल्ला दिसा पिसाब मुक्त देश यसरी घोषणा गर्ने, विभिन्न प्लेसेसहरू त्यसरी घोषणा गर्ने, त्यस्तो कार्यक्रमहरू त चलि नै आइरहेको छ। इन्डिया क्याम्पेन है त। यो कुराहरू चाहिँ नर्मली यति नै कुराहरू रह्यो हाम्रो प्रोडक्टमा चाहिँ। एनिथिङ गर्छ जसले चाहिँ ह्युमन्सहरूको वान्ट्सलाई सेटिस्फाइड गर्छ, त्यो चाहिँ हाम्रो केमा आउने भयो त, सबै हाम्रो प्रोडक्टमा चाहिँ आउने भयो। र यसै गरी जुन प्रोडक्टको चाहिँ हाम्रो लेभलहरूको बारेमा चाहिँ एक्जाममा धेरै पटक सोधिरहेको हुन्छ। जस्तै हाम्रो जुन प्रोडक्टको लेभलमा पनि विशेष गरी चाहिँ हाम्रो 5वटा प्रोडक्टको लेभलहरू हुने गर्दछ। र जसलाई चाहिँ अब हामी फिगरबाट हेरौँ है त, प्रोडक्टको लेभललाई सुरुमा चाहिँ हाम्रो के आउँछ त, कोर प्रोडक्ट आउँछ, कोरपछि हाम्रो एक्चुअल प्रोडक्ट आउँछ, त्यसपछि हाम्रो एक्सपेक्टेड प्रोडक्ट आउँछ, त्यसपछि हाम्रो यहाँ आउँछ जस्तै हाम्रो अगमेन्टेड प्रोडक्ट आउँछ, त्यसपछि हाम्रो पोटेन्सियल प्रोडक्ट आउँछ। विशेष गरी 5 प्रोडक्ट चाहिँ हुने गर्दछ। यसलाई हामी अलिक फास्ट गरेर हेरिहालौँ है त। जस्तै हाम्रो यहाँ चाहिँ यो एक्जाममा धेरै पटक सोधिएको प्रश्न पनि रहेको छ, यो जुन लेभल अफ प्रोडक्ट, लेभल अफ प्रोडक्ट। जस्तै हाम्रो यहाँ छ मानौँ यति एरियासम्म है त, यति एरियासम्म हाम्रो के भयो त, एउटा कोर प्रोडक्ट भयो है त। र त्यसै गरी अब हाम्रो आउँछ यसै गरी यो भयो। र त्यसै गरी अर्को आउँछ हाम्रो यसमा हेरिहालौँ, ल मानौँ यसरी चाहिँ हाम्रो यो जुन पार्ट, यो पार्ट चाहिँ है त, यति यो जुन पार्ट छ, ल मानौँ यसमा चाहिँ अलि बाहिरै जाने रहेछ, हामी यसरी नै लेखौँ न। जुन हाम्रो यति जुन पार्ट छ हो, यो पहिलो घेराको जुन पार्ट भनेको के भयो त, यो भनेको कोर प्रोडक्ट भयो है त। यो भनेको हाम्रो कोर प्रोडक्ट भयो है। यो हजुरहरूले देख्नु भएन होला यसमा, यो भयो कोर प्रोडक्ट। त्यसपछिको जुन हाम्रो अर्को रहेको छ यसै गरी यो है त, यति जुन भाग छ
हो यो यति भाग कभर गर्ने भनेको हाम्रो कसले कभर गर्ने भयो त कोर प्रोडक्टको चाहिँ हाम्रो के छ यसमा यो भाग कभर गर्ने भनेको एक्चुअल प्रोडक्टले है त एक्चुअल प्रोडक्ट र त्यसै गरी अब हाम्रो आउँछ यति भाग कभर गर्ने चाहिँ है त जुन आउँछ यसरी यति भाग कभर गर्ने हो यो चाहिँ के हो त हाम्रो यसरी आउने भनेको एक्सपेक्टेड प्रोडक्ट एक्सपेक्टेड प्रोडक्ट त्यसै गरी अब हाम्रो जुन यति एरिया छ जुन यो एरिया भनेको के हो त हाम्रो यसमा यो भनेको हाम्रो के भयो त अगमेन्टेड प्रोडक्ट र त्यसपछि अर्को हाम्रो लास्टको जुन भाग रहेको छ हो यो भाग चाहिँ अब को भयो त यसमा अर्को पेन युज गर्नुपर्ने थियो ठिकै छ यो चाहिँ हाम्रो के भयो त पोटेन्सियल प्रोडक्ट यसरी चाहिँ हाम्रो तह अनुसार चाहिँ पुरै प्रोडक्टहरू चाहिँ हुने गरिन्छ नर्मल्ली लेभल अफ द प्रोडक्ट जुन हजुरहरूले चाहिँ एक्जाममा लेख्दाखेरि चाहिँ पहिला यो कोर प्रोडक्ट आयो त्यसपछि यहाँ तल जुन हाम्रो एक्चुअल प्रोडक्ट त्यसपछि एक्सपेक्टेड प्रोडक्ट जुन अगमेन्टेड प्रोडक्ट र पोटेन्सियल प्रोडक्ट यसो गरेर चाहिँ लेख्नु होला है त र यो कुराहरू रहेको छ जुन कोर प्रोडक्ट भन्ने बित्तिकै विशेष गरी चाहिँ के गर्छ त एउटा यसले प्रतिनिधित्व गर्ने भनेको जुन एउटा कोरलाई जसले चाहिँ प्रब्लम सल्भिङदेखि लिएर विभिन्न कुराहरूको चाहिँ जुन कुरा गर्ने गर्दछ है त अब हेरौँ त हाम्रो यसको जुन सामान्य जानकारीहरू भयो कोर प्रोडक्टमा सुरुमा कोर प्रोडक्ट भन्ने बित्तिकै के रहेछ भन्दा हेरौँ है त कोर प्रोडक्ट रिप्रेजेन्ट्स द कोर त्यसै गरी प्रब्लम सल्भिङ benefit or services associated with actual product त्यो कुराहरू भयो र जुन चाहिँ हाम्रो कोर प्रोडक्टले चाहिँ के गर्छ त एन्सर गर्छ जस्तै हाम्रो क्वेसन कुन क्वेसनले एन्सर गर्छ जस्तै वाट इज अ कस्टमर रियल्ली बाइज है त के भयो त कस्टमरले चाहिँ वास्तविक रूपमा चाहिँ के बाइङ गर्दछ त जस्तै अब भनौँ न ज्वेलरिज हो कि कुनै कार एक्सपेन्सिभ एकदम कारहरू हो कि है कुनै डायमन्ड हो कि यस्तो पर्चेस गर्छ कि के कुरा गर्छ भन्ने कुरा चाहिँ यो कोर प्रोडक्टले चाहिँ त्यस्ता क्वेसनहरूको एन्सर दिने गर्दछ है त र त्यसपछि अर्को हाम्रो चाहिँ एक्चुअल प्रोडक्ट भन्ने बित्तिकै जसले चाहिँ विशेष गरी जुन हाम्रो प्रोडक्टहरूको जति पनि विशेषता र क्वालिटिजहरू हुन्छ नि त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्दछ है त वास्तविक प्रोडक्टको कुरा आयो यसमा वास्तविक वस्तु भनेर एक्चुअल प्रोडक्ट represents all the features and qualities of a के हो त क्वालिटिज अफ अ प्रोडक्ट त्यसै गरी हाम्रो एक्चुअल प्रोडक्ट might have कलर त्यसै गरी डिजाइन त्यसै गरी हामीसँग के हुन सकिन्छ साइज त्यसै गरी ब्रान्ड हो यी सबै कुराहरू चाहिँ आउने भयो जुन हाम्रो एक्चुअल प्रोडक्ट अन्तर्गत र नम्बर 3 मा अर्को हाम्रो के छ त्यसपछि एक्सपेक्टेड प्रोडक्ट है त जुन एक्सपेक्टेड प्रोडक्ट भन्ने बित्तिकै कस्तो प्रोडक्टलाई चाहिँ एक्सपेक्टेड प्रोडक्ट भन्ने गर्दछ जसले चाहिँ कस्टमरहरूको जुन अल एक्सपेक्ट हुन्छ नि एक्सपेक्टहरूलाई चाहिँ यसले समावेश गर्ने काम चाहिँ गर्दछ है त भने मतलब जुन कस्टमरहरूले चाहिँ पर्चेस गर्न सक्ने जुन एक्सपेक्टेड प्रोडक्टहरूलाई जनाउने गर्दछ जुन हाम्रो एक्सपेक्टेड प्रोडक्ट refers to all the aspects that a customer है त that a customer
expects once she अथवा he buys the product. जस्तै फर इक्जाम्पलको लागि मानौँ म चाहिँ मानौँ यो जस्तै म अहिले काठमाडौँ केटिएम छ अरे ल है, काठमाडौँ भ्यालीबाट चाहिँ म एउटा हामी कहाँ जाँदैछौँ त विराटनगर जाँदैछौँ भनेदेखि मेरो एउटा एक्सपेक्टेसन के होला त यो प्रोडक्ट किनिसकेपछि? यो प्रोडक्ट किनेपछि मेरो एक्सपेक्टेसन हुने भनेको चाहिँ जस्तै लाइक मानौँ कि जुन म मानौँ बसबाट जाँदैछु र यो बसमा चाहिँ एकदमै नेट जोडिएको हुनु पऱ्यो, त्यसै गरी त्यसमा टिभीको व्यवस्था हुनु पऱ्यो है, त्यसै गरी एसीको व्यवस्था हुनु पऱ्यो हो, यति सबै यस्तो सुविधा होस् भनेर चाहिँ म चाहिँ एउटा एज अ कस्टमर जस्तो मानेर चाहिँ यसलाई एक्सपेक्टेसन मैले राख्छु नि त। हो यो कुरा चाहिँ हाम्रो कुरा आउँछ। जस्तै यो भनेको त हाम्रो प्रोडक्ट भयो, एक्सपेक्टेड प्रोडक्ट भनेको यो सबै कुराहरू मेरो लागि है त, नर्मली यही भइहाल्यो। र त्यसै गरी अब हाम्रो एक्सपेक्टेड प्रोडक्ट पछि के आउँछ? अगमेन्टेड प्रोडक्ट है त, अगमेन्टेड प्रोडक्ट। अगमेन्टेड प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यो त के हो त भन्दाखेरि यस्तो प्रोडक्ट जसले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो एक्स्ट्रा बेनिफिटहरू चाहिँ यसले चाहिँ कभर गर्ने गर्दछ, जसले चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूलाई चाहिँ त्यो प्रोडक्ट युज गरिसकेपछि अन्य प्रोडक्टको तुलनामा चाहिँ अलिक एडिसनल जुन सेटिस्फ्याक्सन र एउटा एडिसनल जुन बेनिफिटहरू चाहिँ प्रदान गर्ने गर्दछ, त्यस्ता प्रोडक्टलाई हामीले अगमेन्टेड प्रोडक्ट भन्छौँ है त। अगमेन्टेड प्रोडक्ट stands for the additional benefits associated with the product that sets it apart from a competitor's product है त। अन्य जुन हाम्रो प्रतिस्पर्धीहरूको प्रोडक्ट हुन्छ त्यो प्रोडक्ट बाहेक भन्दा चाहिँ हाम्रो कसरी चाहिँ एक्स्ट्रा छ भन्ने कुरा चाहिँ यसमा आउनुभयो, कम्पिटिटर्स प्रोडक्ट। जस्तै हामीले मोटरसाइकल किन्दाखेरि एउटा हेलमेट चाहिँ फ्री पाउने कुरा आउँछ नि, यो पनि एउटा चाहिँ अगमेन्टेड प्रोडक्टहरू अन्तर्गत आउने भयो। त्यसै गरी अब नम्बर 5 मा पोटेन्सियल प्रोडक्ट भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ के छ त, जुन चाहिँ हाम्रो भविष्यमा चाहिँ यो प्रोडक्ट चाहिँ मेबी युज गर्न सकिन्छ अथवा जुन चाहिँ यसको डिमान्ड अथवा हुनसक्ने भयो, त्यस्ता प्रोडक्टहरू भयो त। दिस इज all about transaction and augmentation है त। augmentation the product may go है त, may go through in future। जस्तै अब कुनै पनि अब अर्गनाइजेसनले चाहिँ फ्युचरमा चाहिँ कुनै पनि प्रोडक्ट चाहिँ यति ल्याउँछौँ भनेर चाहिँ एउटा हुन्छ नि सम्भावित, जसको चाहिँ डिमान्ड। जस्तै अब कुनै पनि अर्गनाइजेसनले यसरी देखिरहेको छ अरे बजारमा चाहिँ यस्ता टाइपको प्रोडक्टहरूको चाहिँ डिमान्ड छ भन्ने जस्तो लाग्छ नि, हो भने चाहिँ अब भविष्यमा गएर चाहिँ पक्कै पनि यो भविष्यमा डिमान्ड भयो भनेदेखि अर्गनाइजेसनले पनि त्यसमा भविष्यमा उत्पादन गर्न सक्ने सम्भावना धेरै छ नि त। हो त्यस्तो प्रोडक्टलाई चाहिँ हामी के भन्छौँ त, पोटेन्सियल प्रोडक्ट भन्छौँ है त। इफ अर्गनाइजेसन इज गोइङ टु अफर न्यू प्रोडक्ट इन नियर फ्युचर देन इट इज कल्ड पोटेन्सियल प्रोडक्ट है त। नर्मल चाहिँ यी कुराहरू रहेको छ र विशेष गरी चाहिँ आजलाई हामी यति नै गरौँ, जुन हाम्रो लेभल अफ द प्रोडक्ट अन्तर्गत सीमित राखौँ र हामी नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो प्रोडक्टको जुन क्लासिफिकेसन, जस्तै हाम्रो कन्ज्युमर प्रोडक्ट हुन्छ, त्यसै गरी हाम्रो इन्डस्ट्रियल प्रोडक्टहरू हुन्छ र त्यसै गरी हाम्रो कन्ज्युमर प्रोडक्टभित्र पनि हाम्रो क्लासिफिकेसन कसरी छ के छ
त्यसका बिचहरूमा स्टेपहरू भयो, त्यसै गरी इन्डस्ट्रियल प्रडक्टहरूको बारेमा र यिनीहरूको फिचर्सहरूको बारेमा सबै कुराहरूको बारेमा चाहिँ हामी पढ्छौँ। र आजलाई हामी यति नै गरौँ र मजाले यसलाई चाहिँ पढेर आउनुहोला र प्र्याक्टिस पनि गर्नुहोला है त। अब प्र्याक्टिस थ्योरिटिकल पोर्सनमा कस्तो प्र्याक्टिस भन्ने चाहिँ लाग्छ होला हजुरहरूलाई? प्र्याक्टिस मिन्स जस्तै हामीले पोइन्टहरू पढ्यौँ र कुनै टपिकहरू पढ्यौँ, त्यसलाई चाहिँ हामीले राइट गर्ने। र जस्तै यति मार्क्समा सोध्यो भनेदेखि चाहिँ मैले चाहिँ यो क्लास लिइसकेपछि र आफैले पनि सेल्फ स्टडी गरिसकेपछि मैले चाहिँ कति लेख्नको लागि चाहिँ म सक्षम भयो भनेर चाहिँ आफूलाई सेल्फ एउटा इभ्यालुएसन गर्नको लागि चाहिँ त्यो चाहिँ एकदमै आवश्यकता रहेको छ है त। र आजलाई हामी यति नै गऱ्यौँ र नेक्स्ट क्लासमा चाहिँ हामी अन्य जुन हाम्रो रिमेनिङ पोर्सनहरूलाई हामी कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छन् भनेदेखि गर्नुहोला।